शहरी विकास मन्त्री पाण्डेद्वारा व्यक्तिगत स्वार्थ पूरा हुने गरी राज्य पदको दुरुपयोग, आफ्नै कम्पनी कालिका कन्स्ट्रक्सनको म्याद थप। गृह मन्त्रालयको विवादमा एमाले मध्यमार्गी भूमिका खोज्दै गृह राष्ट्रिय स्वतन्त्र पार्टीलाई नदिने प्रधानमन्त्रीको अडान कायमै। नेपालमा गैंडाको संख्यामा सुधार आए पनि संरक्षणमा भने चुनौती, सीमित स्रोत साधनको भरमा काम गर्नुपर्दा चोरी सिकारी लगायत घटना रोक्न नसकिएको सम्बद्ध अधिकारीको भनाई। युक्रेनमा हस्तक्षेप भएको 1 वर्ष पुग्ने लाग्दा रुसद्वारा ठूलो आक्रमणको तयारी, सीमा क्षेत्रमा थप 5 लाख सेना तैनात। र क्रिकेट संघद्वारा राष्ट्रिय टोलीका महिला र पुरुष खेलाडीको वर्गीकरण, 30 खेलाडीको वर्गीकरण सहित करारमा नियुक्ति गर्ने निर्णय। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म दिवा। अब समाचार विस्तारमा। स्वार्थ बाजिने गरी शहरी विकास मन्त्री बनेका विक्रम पाण्डेको कम्पनी कालिका कन्स्ट्रक्सनले समयमै काम नसकेपछि म्याद थपिदिने प्रक्रिया अघि बढेको छ। सम्झौता अनुसार काम नसक्ने कम्पनीलाई कारबाहीको भागीदार बनाउनु पर्नेमा कालिकालाई शहरी विकास मन्त्रालय अन्तर्गतकै ठेक्कामा थप समय दिन लागि हो। शहरी विकास मन्त्रालय अन्तर्गत करिब 5 अर्ब रुपैयाँका ठेक्कामा एकल र संयुक्त जेभी रूपमा काम गरिरहेको कालिकाका मालिक पाण्डे राप्रपा अध्यक्ष राजेन्द्र लिङदेनको जोडबलमा शहरी विकास मन्त्री हुनुभएको हो। लिङदेनबाट आशीर्वाद पाएका मन्त्री पाण्डेले आफ्नो कम्पनीको स्वार्थ पूरा हुने गरी राज्य पदको दुरुपयोग गर्न लाग्नु भएको छ। शहरी विकास मन्त्रालय अन्तर्गत धनगढी उपमहानगरपालिकामा सडक र नाला निर्माण गर्न ठेक्का लिएको कालिकाले काम नसकेपछि म्याद थप्न लागेको छ। सडक तथा नाला निर्माण 2079 साउन 18 भित्र सक्ने भन्दै कालिकाले 2077 असार 28 मा 96 करोड रुपैयाँमा ठेक्का लिएको थियो। पछि म्याद थपेर पुस 15 सम्म पुर्याएको थियो। ठेक्का सम्झौता अनुसार 10.25 किलोमिटर सडक कालोपत्र गर्नुपर्नेछ, तर थपिएको म्याद पनि सकिँदा पुस 16 सम्म 2.39 किलोमिटर मात्र सडक कालोपत्र भएको थियो। अब 2080 वैशाख 19 सम्म समय लम्ब्याउन आयोजना कार्यान्वयन इकाइ धनगढीले फाइल तयार पारेर क्षेत्रीय शहरी विकास आयोजनामा पठाइसकेको छ। आयोजना कार्यान्वयन इकाइ धनगढीका इन्जिनियर सञ्जीव कुमार शाहले भन्नुभयो, पुसपछि केही काम भएको छ, बाँकी खण्डमा कालोपत्र गर्ने तयारी छ। अब थपिएको समयभित्र सबै काम सकिन्छ। यही आयोजना अन्तर्गत 20.45 किलोमिटर नाला निर्माण गर्नुपर्नेमा 15.748 किलोमिटर मात्र सकिएको छ। कालिकालाई अहिलेसम्म 43 करोड रुपैयाँ भुक्तानी भइसकेको आयोजनाले जनाएको छ। धनगढी उपमहानगरका मेयर गोपाल हमालले पटक पटकको ताकेतापछि बल्ल सडक र नालाको काम सुरु भएको बताउनुभयो। नागरिकता प्रकरणले रवि लामिछाने पदमुक्त भएपछि गृह मन्त्रालयलाई लिएर उत्पन्न भएको विवाद मध्यमार्गी उपायबाट सुल्झाउन सत्तारूढ दल एमाले सक्रिय भएको छ। गृहको विवादले सत्ता गठबन्धन नै टुट्ने जोखिम बढेपछि समाधान खोज्न एमाले अध्यक्ष केपी शर्मा ओली आफैले पनि पहल गरिरहनु भएको छ। सर्वोच्च अदालतले नागरिकताको प्रमाणपत्र अमान्य ठहर गरेर सांसद पद गुमाए लगत्तै पुरानो नागरिकता बिउताएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेले पुनः गृह मन्त्रालय फर्कन खोजिरहनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल भने गृह मन्त्रालय राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै नदिने अडानमा हुनुहुन्छ। उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै गृह मन्त्रालयको नेतृत्व दिन नसकिने धारणा सार्वजनिक रूपमा राख्दै आउनु भएको छ। एमाले पनि गृह मन्त्रालय राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै दिने, तर लामिछाने बाहेकका सांसदलाई त्यसमा पठाउनु पर्ने गरी समाधान निकाल्नुपर्ने पक्षमा देखिएको छ। गैर सांसद र राजधानी दुरुपयोग सम्बन्धी आरोप लागेका लामिछानेलाई गृह मन्त्रालयमै फर्काउन जोड दिँदा पार्टीमा अबगाल आइपर्ने चिन्ता एमालेमा छ। एमाले अध्यक्ष ओलीले हिजो प्रधानमन्त्री दाहाललाई बालुवाटारमा भेटेर सरकार निर्माणका बेला राष्ट्रिय स्वतन्त्र पार्टीलाई गृह मन्त्रालय दिने समझदारी भएको स्मरण गराउँदै त्यसैलाई निरन्तरता दिनुपर्ने बताउनुभयो। यही विषयका कारण गठबन्धन भत्किन दिन नहुने धारणा पनि उहाँले राख्नु भएको थियो। त्यसअघि बालुवाटार पुगेका राप्रपा अध्यक्ष एवं उपप्रधानमन्त्री राजेन्द्र लिङदेनले पनि पहिलेको समझदारी अनुसार गृह मन्त्रालय राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिनुपर्ने बताएको बालुवाटार स्रोतले जनाएको छ। गृह मन्त्रालयको जिम्मेवारीमा लामिछानेलाई फर्काउने एमाले अध्यक्ष ओलीले दबाब दिइरहेको बालुवाटार स्रोतको भनाइ छ। तर ओली निकट नेताहरू गैर सांसद रहेका र राजधानी दुरुपयोगलाई स्वीकार गरेका लामिछानेलाई गृह मन्त्रालय फर्काउन नहुने बताउँछन्। एमाले उपमहासचिव पृथ्वी सुब्बा गुरुङले गृह मन्त्रालयलाई लिएर गठबन्धनभित्र अन्यल सृजना गर्न नहुने बताउनुभयो। सत्तारूढ दलका सांसदहरूले संघीय लोकतान्त्रिक गणतन्त्र विरुद्ध अभिव्यक्ति नदिन सरकारका मन्त्रीहरूलाई आग्रह गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीबाट सरकारमा सहभागी भएका मन्त्रीले धर्मनिरपेक्षता र संघीयता विरुद्ध अभिव्यक्ति दिइरहेका बेला
असन्तुष्टि जनाउँदै सांसदहरूले संविधान विपरीत नबोल्न ध्यानाकर्षण गराएका हुन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै एमालेका सांसद रघुजी पन्तले संविधानको आधारभूत संरचनाहरूकै बारेमा प्रधानमन्त्री र मन्त्रीहरूको धारणा बाजिनु लोकतन्त्रका लागि राम्रो लक्षण नभएको बताउनुभयो। संविधान अनुसार शपथ लिएका मन्त्रीहरूले व्यवस्थामाथि प्रश्न उठाउनु गलत भएको सांसद रघुजी पन्तले बताउनुभयो। हाम्रो संविधानले मार्गनिर्देशन गरेको बाटोबाट विचलित हुनु हुँदैन। झन् यस्ता धारणा संविधानले निर्देश गरेका यस्ता धारणाहरूको बारेमा मन्त्री भएर क्याबिनेटमा बसेर यदि राय बजाउन थाल्छौँ भने यसले देशलाई कुन बाटोमा लैजाने हो भन्ने भ्रम उत्पन्न गर्दछ। म फेरि भन्छु, यो मैले मत हालेको सरकार हो। राप्रपाको आफ्नो विचार होला, त्यो दलले आफ्ना विचारहरू भन्न सक्छ, त्यसका सांसदहरूले बोल्न सक्छ। तर क्याबिनेटमा बसेर मन्त्री परिषदमा बसेर यसरी संविधानको बरखिलाफ बोल्ने कुरा यो संविधानको विपरीत कुरा हो। यसले लोकतन्त्रलाई कमजोर बनाउँछ। एमाले सांसद पन्तको भनाइमा सहमत जनाएका माओवादी केन्द्रका सांसद शक्तिबहादुर बस्नेतले मन्त्रीहरूले संविधानको मूल्यभन्दा बाहिर गएर टिप्पणी गर्न नहुने बताउनुभयो। संहितालाई काठमाडौँबाट हेरेर मात्र मूल्याङ्कन गर्न नहुने बस्नेतको भनाइ छ। म विनम्रतापूर्वक भन्न चाहन्छु, संघीयताको महत्त्व बोध गर्नको लागि सुदूरपश्चिम पुग्नु पर्दछ, कर्णालीमा जानु पर्दछ, पूर्वी पहाडबाट मधेसमा पुग्नु पर्दछ। संघीयताको बोध तब मात्र हामी राम्रोसँग गर्न सक्दछौँ। राजधानीमा बसेर संघीयताको महत्त्व बोध हुँदैन सभामुख महोदय। संघीयताले देशको असमान विकासको अवस्थालाई सम्बोधन गर्नको लागि हामीलाई संघीयता आवश्यक परेको हो। यहाँको विविधतालाई सम्बोधन गर्नको लागि संघीयताको आवश्यकता परेको हो। जनता समाजवादी पार्टीका सांसद राजकिशोर यादवले मन्त्रीपदको दुरुपयोग गरेर संहिता र गणतन्त्र विरुद्ध बोल्न नहुने बताउनुभयो। संहिता र गणतन्त्र कसैको आशीर्वादबाट नआएको यादवले उल्लेख गर्नुभयो। यो संहिता यो संविधानको मूल मर्म हो, आत्मा हो। संहिता कसैको कृपाले, यो गणतन्त्र कसैको आशीर्वादले र यो देशको समानुपातिक समावेशी कसैको दहेजमा आएको होइन। लाखौं लाख नेपाली जनताको बलिदानीबाट, सङ्घर्षबाट, आन्दोलनबाट स्थापित भएको विषय हो। कार्यकारिणी अधिकार लिने, सरकारको मन्त्रीमा बस्ने अनि मन्त्रीको पदको दुरुपयोग गर्दै यदि संहिता र गणतन्त्रको विरुद्धमा बोल्यो भने जनता समाजवादी पार्टी चुप लागेर बस्न सक्दैन। यता सत्तारूढ दल राष्ट्रिय प्रजातन्त्र पार्टीले भने धर्मनिरपेक्षता र गणतन्त्र विरुद्ध बोल्न संविधानले समेत रोक्न नसक्ने बताएको छ। पार्टीको एजेन्डालाई जनताले मत दिएको भन्दै बैठकमा राप्रपाका सांसद धवल शमशेर जबराले आफूहरूलाई नहेप्न आग्रह गर्नुभयो। यो होइन कि हामी संविधानलाई मान्दैनौँ, व्यवस्थालाई मान्दैनौँ। नमान्ने भावे हामी जङ्गल जान्थ्यौँ, बन्दुक उठाउँथ्यौँ। यही व्यवस्था र यही संविधानभित्र बसेर यो संविधानलाई हामीले बोकेको मूल्य र मान्यता भित्र परिवर्तन गर्न राष्ट्रिय प्रजातन्त्र पार्टीलाई जनताले भोट दिएर हामी आएको छौँ। र हामीलाई हेप्ने काम र हामीलाई होच्याउने काम यो सदनबाट आइन्दा फेरि नहोस्। प्रतिनिधि सभाको हिजोको बैठकमा चितवन 2बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित रवि लामिछानेको पद खारेज भएको जानकारी सभामुख देवराज घिमिरेले गराउनु भएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। नेपालमा गैंडाको संख्यामा सुधार आए पनि संरक्षणमा भने चुनौती खडा हुँदै आएको छ। सबैभन्दा धेरै गैंडाको वासस्थान रहेको चितवन राष्ट्रिय निकुञ्जमा मात्रै यस वर्षको साउन यता 11वटा गैंडा मरेका छन्। गैंडा सहितका वन्यजन्तुको माध्यमबाट पर्यटन क्षेत्रमा राम्रो रकम भित्रिने गरे पनि गैंडा मर्ने र मार्ने क्रमबाट निकुञ्जमा चिन्ता थपिएको छ। गैंडा संरक्षणका लागि कतिपय निकायले सक्रियतापूर्वक काम नगर्दा चोरी सिकारीको घटना बढेको जानकार बताउँछन्। सरकारी अधिकारीले भने गैंडाका लागि आवश्यक पूर्वाधारको अभाव र सीमित स्रोत साधनको भरमा काम गर्नुपर्दा समस्या भएको बताएका छन्। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको तथ्याङ्क अनुसार हाल नेपालमा गैंडाको संख्या 752 छ। नेपालमा हरेक 5-5 वर्षको अन्तरालमा गैंडा गणना हुँदै आएकोमा पछिल्लो समयमा भने 6 वर्षको अन्तरालमा भएको छ। सो गणना अनुसार चितवन राष्ट्रिय निकुञ्जमा गैंडाको संख्या उल्लेख्य मात्रामा पाइन्छ। नेपालमा सन् 1950बाट गैंडा गणना सुरु भएको थियो। नेपालका पर्सा, चितवन, बर्दिया, शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा गैंडाको वासस्थान छ। पछिल्लो तथ्याङ्क अनुसार चितवन राष्ट्रिय निकुञ्जमा सबैभन्दा धेरै 694, बर्दिया राष्ट्रिय निकुञ्जमा 38, शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा 17 तथा पर्सा राष्ट्रिय निकुञ्जमा 3वटा गैंडा रहेको वन्यजन्तु विभागको तथ्याङ्कले देखाउँछ। नेपालमा गैंडाको संख्यामा सुधार आए पनि संरक्षणमा भने चुनौती खडा हुँदै गएको छ। सबैभन्दा धेरै गैंडाको वासस्थान रहेको चितवन राष्ट्रिय निकुञ्जमा मात्रै यस वर्षको साउन यता 11वटा गैंडा मरेका छन्, जसमध्ये 8
4वटा गैंडा कालगतिले मरेका हुनु भने 2वटा चोरी सिकारीका कारण मरेको र एउटा गैंडा मानव बस्तीमा पस्ने क्रममा विद्युतीय करेन्ट लागेर मरेको चितवन राष्ट्रिय निकुञ्जले जनाएको छ। चोरी सिकारीका कारण मर्ने गैंडाको खाग कहाँ केका लागि पुग्छ भन्ने अहिलेसम्म कुनै ठोस प्रमाण पाइएको छैन। यद्यपि सेभ द राइनो इन्टरनेसनलका अनुसार बाथरोग लगायतमा उपयोगी ठानिने परम्परागत चिनिया औषधि बनाउन प्रयोग हुँदै आएको छ। चितवन राष्ट्रिय निकुञ्जका अनुसार पछिल्लो समय मर्ने र मारिने गरेको गैंडाको प्रारम्भिक अध्ययन अनुसार चरणका लागि जंगलबाट मानव बस्तीमा आउने क्रममा भएका छन्। त्यसैले गैंडाको वासस्थान रहेको भित्री भागमा चरण क्षेत्र पर्याप्त मात्रामा विस्तार गर्नुपर्ने सो निकुञ्जका वार्डेन हरिभद्र आचार्य बताउँछन्। उनले भने खास गरी अब गैंडालाई उसको वासस्थान जुन कोर एरियामा छ त्यहाँ नै रिटेन गर्नको लागि घाँसे मैदानको अझ विशेष हामीले नमुनाको रूपमा घाँसे मैदानहरू विकास गर्ने, त्यस्तै पानीको आहालहरू पर्याप्त रूपले उपलब्ध गराउने र कम्तीमा पनि खानाको लागि आहारको लागि गैंडा बाहिर जान नपरोस् त्यसको लागि थप कार्यक्रम आवश्यक म देख्छु। र समुदायलाई पनि हामीले जनचेतनामूलक कार्यक्रमहरू थप गर्न सकेनौँ भने त्यहाँनिर बाहिर जाने गैंडाहरूलाई बचाउनलाई कठिन हुन्छ। त्यसैले कोर एरियामा चाहिँ यो वासस्थान सुधारको काममा अलिक बढी ध्यान दिनुपर्ने आवश्यक म देख्छु। यता वन तथा वातावरण मन्त्रालय मातहत रहेको राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले सीमित साधन स्रोतको भरमा गैंडा संरक्षणका लागि काम गर्नु परेको बताएको छ। नेपालमा पाइने वन्यजन्तु, वनस्पति र जैविक विविधता तथा सोसँग सम्बन्धित विभिन्न पक्षलाई विभागले निहाल्ने गरेको छ। तर पनि सम्बन्धित राष्ट्रिय निकुञ्ज र प्रशासनसँग मिलेर काम गर्ने सिलसिलामा केही अन्तर भने देखिएको विभागका सूचना अधिकारी डाक्टर गणेश पन्तको भनाइ छ। वन्यजन्तु संरक्षणको हेतुले स्थापना गरिएका सुरक्षा क्याम्प समेत पर्याप्त नभएको भन्दै उनले भने कतिपय चिजहरूमा रिसोर्सको लिमिटेसनका कुराहरू हुन्छन्। अब विभागले मात्रै चाहेर पनि अब हैन हरेक चिजमा चाहिँ अब रिसोर्सहरू आएको हुँदैन। प्रायोरिटी वाइज कहिलेकाहीँ चाहिँ समस्या त्यो चाहिँ छ, लिमिटेसन त छ। सबै चिज त हामीले अब चाहेको चाहिँ सबै चिज त गर्न सक्ने रिसोर्स त हुँदैन, छैन। म्यानेजमेन्टकै लागि जस्तो ग्रासल्यान्ड म्यानेजमेन्टको लागि रिसोर्सहरू कमन छ, पुग्दैन। अब सेक्युरिटी पोस्टहरूकै लागि पनि हामीलाई अझ एडिसनल अरू थप चाहिँ फेसिलिटिजहरू चाहिने, मोबिलिटी भेहिकल चाहिने ठाउँहरू त धेरै छन्। त्यस्ता खालका ठाउँहरू जति सोचे जति त छैन अझै पनि। तर पनि गभर्मेन्टले फेरि केही नगरिरहेको भन्ने अवस्था पनि होइन, गरिरहेको छ। यसलाई प्रायोरिटाइज गरेर अगाडि बढ्ने कुरा हो। नेपालमा पाइने गैंडाको औसत आयु सामान्यतया 40 वर्ष छ। राष्ट्रिय प्रकृति संरक्षण कोषका अनुसार एक पोथी गैंडाले आफ्नो आयुको 6 देखि करिब 30 वर्षको उमेरसम्म बच्चा जन्माउन सक्छ। जन्मिएको 3 देखि 4 वर्षको उमेरमा गैंडाका बच्चा छुट्टिने गरेका छन्। पछिल्लो समय भएको वृद्धिले वासस्थानको अभावमा एक आपसमा जुधेर पनि गैंडा मर्ने गरेका छन्। चितवन राष्ट्रिय निकुञ्ज सहित देशभर रहेका गैंडाको संख्या हेर्दा अहिले मरेका गैंडाको संख्याको आँकडालाई लिएर आत्तिनु नपर्ने तर सचेत भने हुनुपर्ने कतिपयको बुझाइ छ। गैंडाको संरक्षणका लागि स्थानीय स्तरमा भएका संयन्त्रले चुस्त रूपमा काम गर्न नसकेको राष्ट्रिय प्राकृतिक संरक्षण कोषका प्रमुख बाबुराम लामिछाने बताउँछन्। गैंडाको चोरी सिकारीको थ्रेट चाहिँ सधैँ रहिरहेकै थ्रेट हो। अलिकति हाम्रो विक पोइन्ट हो नि, जहाँ लुप होल कतै चाहिँ यो चोरी सिकारीले भेटेर त्यहाँ चोरी सिकारी भएको हुन सक्छ। त्यो सुरक्षाको संयन्त्रले तनाखु भएर बस्तीदेखि बाहिरको चुराकी संयन्त्रलाई पनि परिचालन गर्नुपर्ने। त्यसपछि पछिल्लो समय अलिकति समुदायको तर्फबाट पनि अलिक बढी त्यो सम्बन्धी गस्ती हाम्रो जस्तो समुदायमा आधारित चोरी सिकार नियन्त्रण इकाइहरू पहिला अलिक बढी एक्टिभ भइरहेको, अहिले चाहिँ त्यति एक्टिभ कामहरू नभएको। चितवन राष्ट्रिय निकुञ्जका अनुसार पछिल्लो 552 दिन यता गैंडा चोरी सिकारीका कारण मर्नबाट जोगिएका थिए। तर माघ 6 गते सो निकुञ्जको पश्चिम सेक्टरमा 2वटा गैंडा मृत भेटिएका थिए, जसमा एउटाको खाग चोरी भएको पाइएको निकुञ्जले जनाएको छ। गैंडा सहितका वन्यजन्तुको तस्करी हुनुमा मानिसको सोखिन स्वभाव पनि एक कारण देखिएको छ। नेपालमा मारिने अधिकांश वन्यजन्तुको आँखीटो पहाडहरू उत्तरी नाका मार्फत छिमेकी राष्ट्र चीन हुँदै अन्तर्राष्ट्रिय बजारमा पुग्ने गरेको बताउँछन् पुनः चितवन राष्ट्रिय निकुञ्जका वार्डेन हरिभद्र आचार्य। अब अहिलेसम्मको हाम्रो अनुसन्धान यो किन यो त अन्डरग्राउन्ड मार्केट हो, खास यहाँ नै बजार छ भन्ने थाहा हुँदैन। अहिलेसम्मको अनुसन्धान गर्दा देखिएको चाहिँ नेपालबाट सबै वन्यजन्तु आँखेटो पहाडहरू चाहिँ तिब्बत हुँदै अन्तर्राष्ट्रिय बजारमा जान्छ। अब यो प्रयोगको विषयमा चाहिँ मान्छे कतिको अलिक गलत अवधारणाहरू पनि हुन सक्छ र कतिपयले सोखको रूपमा यस्तो वन्यजन्तु आँखेटो पहाडहरू प्रयोग गरिदिने। जुन चिज दुर्लभ छ, दुर्लभ चिजमाथि डिमान्ड क्रिएट हुने र त्यो डिमान्डलाई फुलफिल गर्नको लागि चाहिँ यस्ता दुर्लभ वन्यजन्तुहरूमाथि प्रेसर पर्ने। खास गरी मान्छेको चाहना नै हो। चाहना किन सिर्जना भयो भन्ने कुरो अब त बुझिन सक्नुको छ। विश्व सम्पदा सूचीमा सूचीकृत नेपालको यो निकुञ्जबाट हुने गैंडाको शिकार र तस्करीले पर्यटन क्षेत्रमा समेत असर पुर्याउने देखिन्छ। नेपालले यिनै गैंडा लगायत विभिन्न वन्यजन्तुलाई देखाएर विदेशी पर्यटक भित्राइरहेको छ। यसतर्फ स्थानीय पर्यटन व्यवसायी, समुदाय र सम्बन्धित निकायले आपसमा आफ्नो स्थानमा हुने चोरी सिकारीलाई कम गर्न गस्ती सहितको सुरक्षा व्यवस्था मिलाउनु अपरिहार्य छ। रेडियो कान्तिपुरका लागि नवीन कोइराला। कान्तिपुर सविस्तार।
मुलुकमा पछिल्लो समय मानव बेचबिखनको अवस्था जर्जर रूपमा देखा परेको छ। राष्ट्रिय मानवाधिकार आयोगको वार्षिक प्रतिवेदनले मुलुकमा गत वर्ष मात्रै मानव बेचबिखन सम्बन्धी 145 वटा मुद्दा दर्ता भएको देखाएको छ, जसलाई पछिल्ला 2 आर्थिक वर्ष यताकै बढ्दो आँकडाका रूपमा लिइएको छ। मुलुकमा पछिल्ला केही वर्ष यता मानव बेचबिखन सम्बन्धी उजुरीका घटना निरन्तर बढ्दै गएको मानव अधिकार आयोगको प्रतिवेदनले देखाएको छ। आर्थिक वर्ष 2076-77 र आर्थिक वर्ष 2077-78 मा क्रमशः 136 र 134 उजुरी परेकोमा सो संख्या गत आर्थिक वर्षमा झनै बढेको हो। गत वर्ष मानव बेचबिखन सम्बन्धी 145 उजुरी दर्ता भएका छन्। प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोमा दर्ता भएका उजुरी मध्ये 211 व्यक्तिहरू मानव बेचबिखनबाट पीडित भएका छन्। मानव बेचबिखनमा परेका व्यक्तिहरू मध्ये 94.7% महिला र 5.2% पुरुष छन्। प्रतिवेदन बारे थप जानकारी दिँदै राष्ट्रिय मानव अधिकार आयोगका प्रवक्ता डाक्टर टीकाराम पोखरेल, बेचबिखनको चाहिँ तथ्याङ्क सरसर्ती हेर्दाखेरि चाहिँ नि विगतका तुलनामा पनि यो वर्ष पनि घटेको देखिने। बेचबिखनका नयाँ स्वरूपहरू पनि पछिल्लो चरणमा आइरहेका छ। बेचबिखनका घटनाहरू चाहिँ नि अहिले पनि त्यस्तो घटेको चाहिँ देखिँदैन। महिला, बालबालिका, पुरुष सबै अन्जानमै यसको शिकार बन्ने गरेको जानकारहरू बताउँछन्। गिरोहले फरक लालच सहित उनीहरूलाई देह व्यापार, मानव अङ्ग प्रत्यारोपण, भाडामा सन्तान उत्पादन तथा जबरजस्ती श्रमका लागि मानिसको अवैध व्यापार गर्ने गरिएको पाइएको छ। आधुनिकीकरणसँगै मानव बेच्ने स्वरूपहरूमा पनि परिवर्तन हुँदै गएको छ। रोजगारीको लालचमा डान्स बार, क्याबिनेट, रेस्टुरेन्ट लगायतमा मानव बेचबिखन अझ बढेको हो। बदलिदो मानवीय जीवनशैली र वैदेशिक रोजगारको नाममा पनि यस्ता घटना बढ्दै गएको राष्ट्रिय मानव अधिकार आयोगकी मानव अधिकार अधिकृत यशोदा बन्जाडेको तर्क छ। उनले भनिन्, लाइफ स्टाइलको कुराहरूदेखि लिएर हाम्रो जति पनि यो मानव बेचबिखनहरू बढिरहेको छ, यसले पनि कस्तो देखाउँछ भने मानव बेचबिखन उच्च जोखिम अवस्था, जस्तै अहिले वैदेशिक रोजगारको नाममा पनि अहिले आइरहेको एउटा नयाँ आयाम हो नि। अहिले आन्तरिक रूपमा बेचबिखनको जुन उच्च जोखिम छ नि, त्यस कुरालाई हामीले चाहिँ हेर्दाखेरि जस्तै आएको आफ्नै अनुभवमा अनि प्रहरीमा रेकर्डेड विभिन्न संस्थाहरूमा आएका जुन जति पनि घटनाहरू छन् त्यसलाई हामीले चाहिँ विश्लेषण गर्दाखेरि चाहिँ यो मानव बेचबिखनको घटनाहरू चाहिँ बढोत्तरी नै छ। नेपालमा मानव बेचबिखनको अवस्था नियन्त्रणका लागि मानव बेचबिखन तथा ओसार पसार नियमावली 2065 पनि छ, तर प्रभावकारी नहुँदा घटनाहरू कम हुनुको साटो वर्षेनी बढ्दै गएको तथ्याङ्कले देखाउँछ। गत वर्ष दर्ता भएका सो घटनामा अभियुक्त ठहरिएका 291 मध्ये 180 जनालाई पक्राउ गरिएको छ। मानव बेचबिखनको आरोपमा पक्राउ पर्ने महिलाको संख्या पनि डर लाग्दो छ। गत आर्थिक वर्ष 76 महिला मानव बेचबिखनमा संलग्न रहेको पाइएको छ, जसमध्ये 45 महिला पक्राउ परेका छन् भने 31 महिला अझै फरार सूचीमा छन्। बढ्दो बेरोजगारीका कारण पनि मुलुकमा मानव बेचबिखनका घटनाले प्रशय पाएको मानव अधिकार कर्मी इन्द्र अर्यालको तर्क छ। मानव बेचबिखनका घटना नियन्त्रणमा आयोगको सुझाव सहितको प्रतिवेदन कार्यान्वयनमा सरकारले गम्भीरतापूर्वक लिनुपर्ने उनको सुझाव छ। उनले भने, यो अर्थतन्त्रसँग जोडिएको छ, बेरोजगारीसँग जोडिएको छ। पहिला मानव बेचबिखन भन्ने बित्तिकै चाहिँ महिलाहरूलाई यौन शोषणका लागि बेचबिखन गर्ने भन्ने मात्र थियो। अहिले चाहिँ तपाईँको बेरोजगारी बढिरहेको एउटा चाहिँ रोजगारका लागि राम्रो अवसर प्रदान गर्ने बाह्य देश या स्वदेश जहाँ भए पनि त्यसको आश्वासन देखाउने र त्यो ठगी गर्ने काम बढिराखेको छ। यो संख्या बढ्नुमा बेरोजगार र राम्रो अवसरका खोजीमा लालायित हुने व्यक्तिहरूलाई ठग्ने क्रम बढिरहेछ भन्ने यसले देखाउँछ। यो चाहिँ गम्भीर हो। किन गम्भीर हो भनेदेखि खासै अब राष्ट्रिय मानवाधिकार आयोगका प्रतिवेदनहरू पेश गर्ने कुराहरू मात्र छ। राष्ट्रिय मानवाधिकार आयोग स्थापना भएको 20औं वर्षमा चाहिँ सामान्य क्षतिपूर्तिको विषय बाहेक अन्य सिफारिस गरिएका सिफारिसहरू चाहिँ मानवाधिकार आयोगले गरेका सिफारिसहरू चाहिँ सरकारले कहीँ कार्यान्वयन गरेर रहेछ। महिलाहरू असुरक्षित भएको भन्दै कतिपय मुलुकमा सरकारले कामदारका रूपमा महिलाहरूलाई जान रोक लगाएको छ। खाडी मुलुक साउदी अरबिया, कुवेत, युनाइटेड अरब इमिरेट्स, ओमन, बहराइन, इराक, लिबिया र लेबनान सहितका 9 वटा देशमा महिला कामदार पठाउन नेपालबाट रोक लगाइएको छ। तर मानव बेचबिखनको घटनामा बाह्यभन्दा आन्तरिक बेचबिखनको अवस्था बढेको प्रतिवेदनले देखाएको छ। मुलुकका विभिन्न शहरी क्षेत्रमा दोहोरी साँझ, डान्स बार, मसाज सेन्टर लगायत क्षेत्रमा सो घटना बढी हुने गरेको प्रतिवेदनमा भनिएको छ। आन्तरिक बेचबिखनको अलावा भारत, चीन लगायतका देशहरूमा मानव बेचबिखन हुने गरेको छ। भारतमा देह व्यापार श्रमिकको रूपमा र चीनमा विवाह, सांस्कृतिक कार्यक्रम, घुमफिर र रोजगारीका बहानामा बेचबिखन तथा ओसार प्रसार हुने गरेको
प्रतिवेदनले दर्शाएको छ। यस्तै गत आर्थिक वर्षमा जबरजस्तीकरणीका 2380 घटना भएको छ भने 314 बाल यौन दुरुपयोगको घटना हुन पुगेको प्रतिवेदनमा उल्लेख छ। मानव बेचबिखन रोक्नका लागि सचेतना सहित प्रभावकारी रूपमा अभियान सञ्चालन गर्नुपर्ने देखिएको छ। रेडियो कान्तिपुरका लागि तुलसी अरियाल। रिपोर्टपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग सुखायाम लम्बिएसँगै यस वर्ष विद्युत उत्पादन आयात र आपूर्तिमा असन्तुलन पैदा भएको छ। क्षमताअनुसार विद्युत उत्पादन हुन नसक्दा औद्योगिक क्षेत्रमा विद्युत कटौती सुरु भएको छ। भारतबाट पर्याप्त विद्युत नआउँदा तथा स्वदेशी उत्पादनमा गत वर्षको तुलनामा करिब 200 मेगावाटले कमी आएपछि उद्योगहरूमा बिजुली कटौती सुरु भएको छ। विद्युत उत्पादन र वितरणमा भारी अन्तरका कारण वीरगञ्ज र भैरवामा रहेका औद्योगिक क्षेत्रमा बिजुली कटौती भएको छ। नेपाल विद्युत प्राधिकरणका अनुसार हाल सामान्य अवस्थामा करिब 800 मेगावाट मात्र बिजुली उत्पादन भइरहेको छ। माग भने 1200 मेगावाटसम्म हुन्छ। पिक आवरमा विद्युतको माग बढेर करिब 1700 मेगावाटसम्म पुग्ने गरेको छ। यस वर्ष हिउँदमा छिटफुट वर्षा नहुँदा विद्युत उत्पादन घटेर करिब 800 मेगावाटमा झरेको हो। गत हिउँदको तुलनामा यो 200 मेगावाटले कमी हो। गत वर्ष सुखायाममा पनि वर्षा र हिमपात हुने गरेको थियो। यस वर्ष भने माघको अन्तिम हाराहारी आइपुग्दा पनि वर्षा र हिमपात नहुँदा यसले देशभरका जलविद्युत क्षेत्रमा असर पारेको छ। सुक्खा मौसम बढेका कारण हाल जलविद्युत आयोजनाहरूको कुल उत्पादन क्षमता 1/3 झरेको छ। हिउँदमा वर्षा नभएकै कारण यस वर्ष कुल जडित क्षमताको 1/3 मात्रै बिजुली उत्पादन भएको प्राधिकरणका कार्यकारी निर्देशक कुलमान किसिङले बताउनुभयो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। युक्रेनमा हस्तक्षेप सुरु भएको 1 वर्ष पुग्ने लाग्दा रुसले अर्को ठूलो आक्रमणको तयारी गरिरहेको किभले आरोप लगाएको छ। आफ्नो मुलुकमा हस्तक्षेपको 1 वर्ष पुगेको अवसरमा रुसले हजारौं सेना तैनात गरी अर्को विध्वंसको योजना बनाइरहेको युक्रेनी रक्षा मन्त्रीको भनाइ छ। रुसले आफ्नो सेना दिवसको भोलिपल्ट फेब्रुअरी 24मा युक्रेनमाथि आक्रमण सुरु गरेको 1 वर्ष पुग्दैछ। रुसले सीमा क्षेत्रमा थप 5 लाख सेना तैनात गरेको युक्रेनी दाबी छ। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले मुलुकको सीमा रक्षाका निम्ति 3 लाख सेना तैनात रहेको केही समय अघि नै पुष्टि गर्नुभएको थियो। युद्धका निम्ति रुसमा सेना भर्ती तथा तैनाथी निकै तीव्र गतिमा भइरहेको युक्रेनको आरोप छ। युक्रेनले आफ्नो भूभाग फिर्ता लिनेतर्फ सफलता हासिल गरे पनि डोनबास क्षेत्रमा भने पनि अझै पनि दुई पक्षबीच निरन्तर भिडन्त हुँदै आएको छ। अब खेल प्रसङ्ग। नेपाल क्रिकेट संघ क्यानको वार्षिक साधारण सभा आगामी फागुनमा कर्णाली प्रदेशको सुर्खेतमा हुने भएको छ। पोखरामा सम्पन्न क्यान कार्य समिति बैठकले 14 र 15मा वार्षिक साधारण सभा गर्ने निर्णय गरेको हो। नेपाल क्रिकेट संघ क्यानले राष्ट्रिय क्रिकेट टोलीका महिला र पुरुष खेलाडीको वर्गीकरण गरेको छ। क्यानको कार्यसमिति बैठकले 6 महिनाका लागि 18 पुरुष र 12 महिला खेलाडीलाई वर्गीकरणसहित करारमा नियुक्त गर्ने निर्णय गरेको छ। यसपटक क्यानको बैठकले करारमा राख्ने महिला क्रिकेटरको संख्या भने घटाएको छ। यसअघि पुरुष महिला दुवैतर्फ 18 जना खेलाडी करारमा राखिएका थिए। वर्गीकरण अन्तर्गत पुरुषतर्फ ग्रेड ए मा रोहित पौडेल, सोमपाल कामी, करण केसी, दिपेन्द्र सिंह ऐरी र आसिफ शेख परेका छन्। ग्रेड बीमा आरिफ शेख, कुशल भुर्तेल र ज्ञानेन्द्र मल्ल छन्। ग्रेड सीमा कमल सिंह ऐरी, विनोद भण्डारी, गुलसन झा, अर्जुन साउद, अविनाश बोहरा, ललित राजवंशी, कुशल भुर्तेल, देव खनाल, सागर ढकाल र विवेक यादव परेका छन्। महिला ग्रेड ए मा रुबेना छेत्री, सीताराना मगर, इन्दु वर्मा तथा ग्रेड बीमा काजल श्रेष्ठ, कविता कुमार र अस्मिना बज्राचार्य। ग्रेड सीमा कविता जोशी, बिन्दु रावल, संगीता राई, ममता चौधरी, ज्योति पाण्डे र अप्सरा बेगम छन्। महिलातर्फ ए ग्रेडमा पर्ने खेलाडीले मासिक 21,000, बीमा पर्नेले 18,000, सीमा पर्नेले 15,000 रुपियाँ पाउनेछन् भने पुरुषतर्फ ग्रेड ए मा पर्नेले 60,000, बीमा पर्नेले 50 र सी ग्रेडका खेलाडीले मासिक 40,000 रुपियाँ पाउने तोकिएको छ। अब मौसम सम्बन्धी जानकारी। मुलुकका पहाडी भूभागमा आंशिक बदली रही अन्य स्थानमा मौसम सामान्यतया सफा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 5 डिग्री सेल्सियस मापन गरिएको छ। अधिकतम तापक्रम 21 डिग्री सेल्सियस पुग्नेछ। सूर्योदय केही बेर अघि 6:50 भयो भने सूर्यास्त साँझ 5:45 हुनेछ। अवस्था यसका साथै कान्तिपुर डायरीको बुलेटिन यही सकिन्छ। साथी रमेश र म दिवा बिदा माग्छौँ। नमस्कार।